So hello everyone, welcome back to my channel. This is Angel Khatiwada and you are watching Healthy Angel. So आजको भिडियो चाहिँ एकदम बवाल र एकदम एक्साइटिङ हुन आँटेको छ हैन। तपाईले यहाँ देख्न पनि सक्नुहुन्छ। सो यो भिडियोहरु भन्दा अगाडि चाहिँ तपाईले अगाडिको मेरो सिरिजहरु हेर्नु भएको छैन भने चाहिँ सुरुमा मेरो अगाडिको सिरिजहरु हेर्नु होला अनि मात्र तपाईले यो भिडियो मजाले बुझ्नु हुनेछ। सो अगाडिको सिरिजहरु हेर्न चाहनुहुन्छ भने चाहिँ लिंक इन द डिस्क्रिप्सन, तपाईलाई डिस्क्रिप्सनमा लिंक पाउनु हुनेछ। सो यो रुल नम्बर 7 अन्तिम रुल हो, द लास्ट रुल फर योर बेस्ट लाइफ अथवा हेल्दी लाइफ हैन। सो यो एउटा दामी डाइट प्लान डिजाइन गरेर मैले लिएर आएको छु हैन। सो यो डाइट प्लान चाहिँ कसरी डिजाइनिङ भयो अथवा यो डाइट प्लान बनाउनको लागि चाहिँ म कोबाट इन्स्पायर भयो भन्दाखेरि चाहिँ हैन, प्रेजेन्ट कन्डिसनको कुरा गर्ने हो भने पनि हैन, अहिले पनि यस्तो ठाउँहरु छ जुन ठाउँमा चाहिँ कुनै पनि डिजिज छैन, कुनै पनि डाक्टर पनि छैन का हो। त्यो ठाउँको मान्छेहरुलाई चाहिँ के भन्छ भन्दाखेरि ब्लू जोन पिपल भन्न भन्छ हैन। सो त्यो ब्लू जोन पिपलहरुले कस्तो प्रकारको डाइटहरु कन्ज्युम गर्छ अथवा कस्तो कस्तो प्रकारको एक्टिभिटिजहरु गर्छ उहाँहरुले हैन, जुन एक्टिभिटी अथवा जुन डाइटले गर्दाखेरि चाहिँ उहाँहरु चाहिँ लाइफ टाइम सम्बन्धी हेल्दी लाइफ जिउन सक्नु भएको छ र त्यो ठाउँमा चाहिँ तपाईको कुनै पनि डिजिज पनि छैन अनि कुनै पनि डाक्टर पनि छैन का। सो उहाँहरुबाट नै इन्स्पायर भएर चाहिँ यो डाइट प्लान डिजाइन गरेको हो हैन। अनि उहाँहरुले के कुरा कन्ज्युम गर्नुहुन्थ्यो, कस्तो कस्तो कुराहरु गर्नुहुन्थ्यो, त्यही कुरा चाहिँ एक्ज्याक्टली उहाँले जे गर्नुहुन्थ्यो त्यही कुरा चाहिँ यो डाइट प्लानमा डिजाइन गरेर राखेको छ हैन। सो त्यसको साथसाथै न्युट्रिसनमा अहिलेसम्ममा दुनियाँमा सबैभन्दा धेरै रिसर्च भएको किताब द चाइना स्टडी भन्ने किताब छ हैन। हो त्यसको एउटा समरीमा अन्तिममा त्यो किताबले भन्न खोजेको कुरा चाहिँ के भन्ने कुरा पनि यही डाइट प्लानबाट तपाईले बुझ्न सक्नुहुनेछ हैन। सो यो डाइट प्लानको नाम चाहिँ के भन्दाखेरि तपाईको प्लान्ट बेस्ड डाइट भन्छ यसलाई चाहिँ हैन। प्लान्ट बेस्ड डाइट अथवा डिसिप्लिन एन्ड इन्टेलिजेन्ट पिपल डाइट पनि भन्छ यसलाई हैन। यो भनेको तपाईको डिसिप्लिन र एकदम इन्टेलिजेन्ट पिपल्सहरुले मात्र यो डाइट फलो गर्नु सक्छ हैन। तर यदि हामीले यो डाइट प्लान फलो गर्यौं भने चाहिँ हैन, हामीमा भएको जुन डिजिज छ त्यो डिजिज रहन सक्दैन हैन। र कुनै पनि भाइरसले अथवा कुनै पनि फंगस भाइरस अथवा कुनै पनि कुराले हामीलाई अट्याक गर्यो भने चाहिँ त्यो अट्याक गरेको भाइरसलाई हाम्रो बडीको इम्युनिटीले खुद फाइट गर्न सक्छ। सो हामीले सुनेको हो हिजोको दिनमा हैन, फादर अफ मेडिसिन भनेको के हो भन्दाखेरि हिपोक्रेट्स। अब हिपोक्रेट्सले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ लेट योर फुड बी द मेडिसिन एन्ड मेडिसिन बी द फुड। तपाईको खाना नै दबाई हुनु पर्यो अनि दबाई नै खाना हुनु पर्यो भनेर उहाँले भन्नुभएको थियो नि त हैन। भनेपछि आजको यो डाइट प्लानको अनुसारले हैन तपाईले ठ्याक्कै बुझ्नुहुन्छ कि हामीले चाहिँ अबको दिनमा चाहिँ हाम्रो खानालाई दबाई चाहिँ कसरी बनाउन सकिन्छ भन्ने क्वेशनको तपाईले आन्सर पाउनुहुन्छ का हैन। अहिलेसम्म हामीले सुनेको मात्रै हो नि त हैन, थ्योरेटिकली मात्रै सुनिरहेको हेल्थ इज वेल्थ अथवा लेट योर फुड बी द मेडिसिन एन्ड मेडिसिन बी द फुड भन्ने कुरा हैन। तर आज चाहिँ तपाईले एक्ज्याक्टली सिक्न सक्नुहुन्छ कि त्यो फुड चाहिँ कति बेला चाहिँ मेडिसिन बनिन्छ भन्ने कुरा का। सो नाउ लेट्स मुभ टु द डाइट प्लान। अब डाइट प्लान चाहिँ हामीले कसरी कन्ज्युम गर्न सकिन्छ भन्ने कुरा हैन। फर्स्ट अफ अल हामी जब वेक अप गरिन्छ मर्निङमा हैन, मर्निङमा उठ्ने बित्तिकै 500 ml नर्मल वाटर, 500 ml पानी चाहिँ तपाईले कन्ज्युम गर्नुपर्ने हुन्छ हैन। 500 ml भनेको 2 गिलास हैन, एभरेजमा 2 गिलास तपाईले पानी। हट वाटर हो भने झन् एकदम बेटर। गर्मीको समय छ भने तपाईले नर्मल वाटर लिन सक्नुहुन्छ हैन। सो 500 ml अफ वाटर भन्छ फर्स्ट थिङ इन द मर्निङ हैन। त्यसपछि तपाईले अब जुन हाम्रो एउटा चिया खाने हाम्रो जुन बानी छ हैन, चिया चाहिँ तपाईले दुध र चिनीको चाहिँ हैन हैन, तपाईले यहाँ चिया चाहिँ लिन सक्नुहुन्छ डाइट प्लानको अनुसार चाहिँ। कुन चिया भन्दाखेरि चाहिँ हर्बल टी भन्छ अथवा लेमन टी भन्छ अथवा तपाईको हन्जा टी भनेर भन्छ हैन। अनि यो तीनटा टीको बारेमा मैले यसमा के कुराहरु इसारा खान सकिन्छ भन्ने जुन इन्ग्रेडिएन्ट भन्छ नि हैन, त्यो इन्ग्रेडिएन्ट चाहिँ मैले तपाईहरुलाई प्रोपर एउटा डाइट प्लानको फर्ममा लिएर आएको छु हैन। लिंक इन द डिस्क्रिप्सन, तपाईले पीडीएफ फर्ममा तपाईले त्यो डाउनलोड गर्न सक्नुहुन्छ। सो तपाईले सुन्ने भएको होला हैन, मुकेश अम्बानीको वाइफ नीता अम्बानीले चाहिँ लाखौंको चिया खान्छ भन्ने कुरा हैन। सो नीता अम्बानीले खाने जुन चियामा जुन उले इन्ग्रेडिएन्ट हाल्छ नि, जुन उले त्यो न्युट्रिसन पाउँछ, जुन एन्टिअक्सिडेन्ट उले पाउने हो नि हैन, हो त्यो सेम एन्टिअक्सिडेन्ट चाहिँ तपाईले यो इन्ग्रेडिएन्टबाट पनि पाउनुहुन्छ का हैन, जुन मैले तपाईलाई डाइट प्लानमा चाहिँ लेखेर चाहिँ बनाइदिएको छ। सो भने चाहिँ एक्ज्याक्टली त्यो न्युट्रिसन, त्यो एन्टिअक्सिडेन्ट जुन त्यो लाखौंको चियामा पाउँछ हैन, मैले त्यो न्युट्रिसन भ्यालुको कुरा गर्दैछु। त्यो न्युट्रिसन भ्यालु चाहिँ एक्ज्याक्टली द सेम तपाईले पाउन सक्नुहुन्छ यहाँबाट पनि। सो यो भयो हामीले वेकअप गरिसकेपछि हामीले कन्ज्युम गर्ने हैन एउटा चियाको कुरामा। अब त्यसपछि ब्रेकफास्ट। अब ब्रेकफास्ट चाहिँ हामीले के कन्ज्युम गर्न सकिन्छ भन्दाखेरि हैन, ब्रेकफास्टमा 12 बजेसम्म चाहिँ हामीले फ्रुट्स अन्ली फ्रुट्स मात्रै हामीले कन्ज्युम गर्नुपर्ने हुन्छ हैन। अब फ्रुट्स मात्रै कन्ज्युम गर्ने, तर कति गर्ने भन्ने क्वेशन आउँछ। सो कति कन्ज्युम गर्ने भन्दाखेरि चाहिँ एउटा एक्जाम्पलको तौरमा चाहिँ तपाईको वेट यति 50 किलोको छ भने हैन, 50 किलो हुनुहुन्छ भने 50 × 10 500 भने 500 ग्राम अफ फ्रुट्स तपाईले 12 बजेसम्ममा चाहिँ कन्ज्युम गर्नुपर्ने हुन्छ
हैन तपाईको वेट 60 किलो छ भने 60 * 10 600 ग्राम अफ फ्रुट्स तपाईले 12 बजेसम्ममा खाइसक्नुपर्ने हुन्छ हैन 70 किलो छ भने 70 * 10 700 ग्राम अफ फ्रुट्स तपाईले कन्ज्युम गर्नुपर्ने हुन्छ सो 12 बजेसम्ममा चाहिँ तपाईले फ्रुट्स कन्ज्युम गर्नुपर्ने हुन्छ हैन अकर्डिङ टु योर वेट तपाईको वेट कति छ अनि मल्टिप्लाई बाइ 10 यति भयो भने तपाईले 12 बजेसम्ममा तपाईले यो ब्रेकफास्ट यो डाइटको अनुसारले तपाईले कम्प्लिट गर्नुहुन्छ हैन सो फ्रुट्स क्यान बी एनिथिङ है फेरि हैन तपाईको यो अनार हुन सक्छ अथवा तपाईको यो एप्पल हुन सक्छ हैन बनाना हुन सक्छ अथवा पाइनएप्पल तपाईको पपैया हैन किवी वाटरमेलन जुनै पनि प्रकारको तपाईले फ्रुट्स चाहिँ कन्ज्युम गर्न सक्नुहुन्छ सो 12 बजेसम्म तपाईले फ्रुट्स कन्ज्युम गर्नुभयो भने चाहिँ तपाईको ब्रेकफास्ट चाहिँ कम्प्लिट हुन्छ हैन अब त्यसपछि हामी लन्चतिर जाउँ हैन अब 12 बजे बाद चाहिँ के गर्ने लन्चमा चाहिँ के गर्ने भन्ने कुरा सो लन्चमा चाहिँ तपाईको हाम्रो जुन टिपिकल नेपाली स्टाइल फुड छ हैन दाल भात तरकारी अचार हैन त्यो सँगसँगै हामीले यसमा चाहिँ ट्विस्ट गरेछ के छ भन्दाखेरि तपाईले त्यसलाई राख्दिम प्लेट 2 मा सो त्यो कन्ज्युम गर्नुभन्दा अगाडि हामीले प्लेट 1 कन्ज्युम गर्नुपर्ने हुन्छ क्या सो प्लेट 1 मा चाहिँ के छ भन्दा तपाईको सलाद हैन सलाद चाहिँ हामीले कन्ज्युम गर्नुपर्ने हुन्छ सुरुमा सलादमा तपाईको यो काँक्रो मुला गाजर हैन चुकुन्दर तपाईले सक्नुहुन्छ भने टमाटर हैन टमाटर पनि कन्ज्युम गर्न सक्नुहुन्छ सो यो सुरुमा हामीले चाहिँ कन्ज्युम गर्नुपर्ने हुन्छ सो कति खाने भन्दाखेरि चाहिँ तपाईको फर एक्जाम्पल तपाईको वेट यति 50 किलो छ भने हैन 50 * 5 250 ग्राम अफ सलाद तपाईले कन्ज्युम गर्नुपर्ने हुन्छ हैन सो यो त्यसपछि तपाईले प्लेट 1 मा यो कन्ज्युम गरिसकेपछि त्यसपछि तपाईले इमिडिएटली तपाईले प्लेट 2 कन्ज्युम गर्न सक्नुहुन्छ अथवा 5-10 मिनेट बाद पनि तपाईले कन्ज्युम गर्न सक्नुहुन्छ हैन सो अनि प्लेट 2 भनेको चाहिँ के भन्दाखेरि हाम्रो नर्मल डाइट हाम्रो जुन होममेड डाइट हैन दाल भात तरकारी अचार हो त्यो तपाईले कन्ज्युम गर्न सक्नुहुन्छ हाम्रो लन्चमा चाहिँ त्यो चाहिँ कति खाने दाल भात तरकारी चाहिँ कति खाने भन्दाखेरि चाहिँ तपाईलाई जति खान मन लाग्छ त्यति खान सक्नुहुन्छ एज मच एज यु क्यान तर त्यो खानुभन्दा अगाडि हामीले प्लेट 1 चाहिँ कन्ज्युम गर्नुपर्ने हुन्छ यदि तपाईको वेट 50 किलो छ भने 50 * 5 250 ग्राम अफ सलाद तपाईले कन्ज्युम गर्नुपर्ने हुन्छ अनि मात्र तपाईले प्लेट 2 चाहिँ खान सक्नुहुन्छ सो यो भनेको हाम्रो लन्चमा पर्यो हैन सो अब हामी डाइरेक्टली डिनरतिर जाम हैन डिनरमा चाहिँ के छ भन्दाखेरि तपाईको एक्ज्याक्टली तपाईले लन्चमा जे गर्नुभयो हैन डिनरमा पनि टक्कै त्यही गर्नुपर्ने हुन्छ हैन प्लेट 1 र प्लेट 2 सो सुरुमा तपाईले प्लेट 1 कन्ज्युम गर्नुपर्ने हुन्छ हैन अनि त्यसपछि तपाईले प्लेट 2 कन्ज्युम गर्न सक्नुहुन्छ हैन सो तपाईले सुरुमा प्लेट 1 कन्ज्युम गरेर मात्रै प्लेट 2 कन्ज्युम गर्नु होला हैन अकर्डिङ टु दिस डाइट प्लान सो राति डिनरमा चाहिँ तपाईको एउटा ट्विस्ट चाहिँ के छ भन्दाखेरि तपाईले 7 बजे भित्र चाहिँ तपाईले यो फुड चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ क्या अथवा तपाईले खाना चाहिँ खाइसकेको हुनुपर्छ अथवा 7 देखि 8 म्याक्सिमम 8 चाहिँ नकटाउनु होला हैन किन भन्दाखेरि चाहिँ तपाईको यो घाम अस्ताइसकेपछि नै हैन हाम्रो डाइजेस्टिभ फायर पनि अस्ताउँछ भन्छ क्या अथवा डाइजेसनको पावर पनि घट्दै जान्छ भन्छ हैन सो तपाईको डाइजेस्टिभ फायरलाई हाई कति बेला रहन्छ भन्दाखेरि जब घाम चाहिँ झुल्किरहेको बेलामा चाहिँ हाम्रो डाइजेस्टिभ फायर चाहिँ एकदम हाई रहन्छ भन्छ हैन त्यही भएर चाहिँ छिट्टोभन्दा छिट्टो चाहिँ तपाईले घाम अस्ताउनुभन्दा अगाडि नै तपाईले चाहिँ मिल्क कन्ज्युम गर्नुभयो भने चाहिँ हैन एकदम बेटर हुन्छ अनि ताकि हाम्रो राति सुतेको बेलामा हामीलाई यो डाइजेसन छिटै हुन्छ हैन अनि त्यसपछि हिलिङमा हाम्रो बडीतिर चाहिँ लाग्छ हैन त्यो गर्दा एकदम बेटर हुन्छ सो यो तपाईको डिनर भनेको चाहिँ सो लन्च र डिनर एक्ज्याक्टली द सेम छ हैन क्वान्टिटी पनि एकदम सेम छ अनि खाने स्टाइल पनि एकदम सेम छ लन्च र डिनरमा चाहिँ सो त्यसपछि आउँछ हाम्रो स्न्याक्स हैन नास्तामा के खाने भन्ने कुरामा हैन सो नास्तामा हामीले के युज गर्न सकिन्छ भन्दाखेरि चाहिँ लेग्युम्स फ्यामिली भन्छ यसलाई यो जति पनि तपाईको दानाहरू देख्दै हुन्छ हैन यो अलग प्रकारको दाल हो यो किडनी बिन्स यहाँनिर हैन किडनी बिन्स तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यसपछि तपाईको यो चनाहरू भयो मटरहरू भयो हैन यसलाई लेग्युम्स फ्यामिली भन्छ हैन सो तपाईले यो चनाहरू कन्ज्युम गर्न सक्नुहुन्छ स्न्याकको रूपमा हैन त्यसपछि तपाईको ओटमिलहरू भन्छ ओटमिलहरू खान सक्नुहुन्छ त्यसपछि फ्रुट्स एन्ड भेजिटेबल्स एज मच एज यु क्यान तपाईले जतिकै खान मन लाग्छ खान सक्नुहुन्छ हैन नेचुरल फ्रुट जुसहरू भयो हैन सो तपाईले नट्स फ्यामिलीमा तपाईले यो वालनट्सहरू यो ओखरहरू भयो हैन त्यसपछि आल्मन्डहरू हैन पिनटहरू हैन बदामहरू अनि काजु किसमिसहरू तपाईले यो कन्ज्युम गर्न सक्नुहुन्छ यदि यो तपाईले त्यो नास्ता खानुभन्दा अगाडि अथवा तपाईको त्यो टेबलमा चाहिँ तपाईको नास्ता आउनुभन्दा अगाडि चाहिँ एउटा क्वेसन गर्नु आफूलाई हैन तपाईको जुन त्यो फुड छ हो त्यसको बिउ चाहिँ रोप्दाखेरि फल्छ या फल्दैन भन्ने एउटा क्वेसन गर्नु यदि फल्छ भने त्यो राइट फुड हो फल्दैन भने त्यो रङ फुड तपाईको लागि हैन अकर्डिङ टु दिस डाइट प्लान हैन सो यति कुरा एनालाइज गर्नुपर्यो हामीले त्यो खानुभन्दा अगाडि त्यसको सिड रोप्दा फल्छ या फल्दैन भन्ने कुरा एकपल्ट विचार गर्नु त्यसपछि तपाईले कन्ज्युम गर्न सक्नुहुन्छ सो ओभरअल हामीले यो डाइट प्लान चाहिँ बुझ्यौँ हैन मर्निङमा के गर्ने अनि ब्रेकफास्टमा के गर्ने त्यसपछि लन्च र डिनरमा के गर्ने अनि स्न्याकमा के गर्ने भन्ने कुरा हामीले बुझ्यौँ सो अब तपाईलाई कुनै पनि डिजिज लागेको छ भने हैन कुनै पनि डिजिज छ भने चाहिँ
एकदम इफेक्टिभ तरिकाले यो डायट प्लान सँगसँगै तपाईँले अझै इफेक्टिभ तरिकाले अझै छिटो चाहिँ निको हुन चाहनुहुन्छ भने चाहिँ हैन एउटा काम गर्न सक्नुहुन्छ। अझै छिटो हुन त तपाईँको जति पनि फुडहरू म तपाईँलाई भन्दैछु यो जुन डायट प्लान छ यो कुनै पनि रोगसँग लड्नुको लागि चाहिँ तपाईँलाई 100% हेल्प गर्छ यसले हैन। अझै यो भन्दा नि एकदम छिटो त्यो रिजल्ट आओस् भन्न चाहनुहुन्छ भने चाहिँ हैन तपाईँले एउटा कुरा एड गर्न सक्नुहुन्छ क्या, त्यो भन्छ ग्रिन लिभ्स भेजिटेबल्स प्लान्ट भन्छ हैन, अथवा ग्रिन लिफी प्लान्ट। तपाईँ ग्रिन प्लान्टहरूलाई तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ तपाईँको डायटमा। अब त्यो प्लान्ट जुनै पनि हुनसक्छ हेर्नु, तपाईँको यो मैले यहाँ अलिकति तुलसीको पत्ता हैन, त्यसपछि तपाईँको यो सत्यजीवनको पातहरू भयो हैन, त्यसपछि तपाईँको यो पत्रचटा भन्छ यसलाई चाहिँ हैन। सो यही केही प्लान्टहरू लिएर आएको छु यहाँ हैन। सो तपाईँले खान मिल्ने यस्तो हेर्नु वरिपरि के देख्नुहुन्छ खाना मिल्ने टाइपको हो त्यो तपाईँले कन्ज्युम गर्नुपर्ने हुन्छ एकदम छिटो रिजल्ट निकाल्नु छ भने। किन भन्दाखेरि हेर्नु है, सो यो ग्रिन लिभ्स प्लान्टमा चाहिँ तपाईँको एकदम वान अफ द मोस्ट इम्पोर्टेन्ट न्युट्रिएन्ट्स एभाइलेबल हुन्छ हैन, जसको नाम चाहिँ क्लोरोफिल भन्न भन्छ हैन। सो क्लोरोफिल चाहिँ हाम्रो बडीको लागि वान अफ द मोस्ट इम्पोर्टेन्ट न्युट्रिएन्ट्स भन्न भन्छ हैन। जस्तै तपाईँको यो जुन वालनट छ नि हैन, यो जुन ओखर छ, यो ओखर नै हाम्रो ब्रेनको सेफ एउटै छ भन्न भन्छ नि हैन। अनि यो ब्रेन फुड पनि यो ओखर भनेको ब्रेनको लागि एकदमै हैन। सो एक्ज्याक्टली सेम लाइक द्याट तपाईँको हाम्रो जुन बडीको जुन ब्लडको हेमोग्लोबिन जुन हुन्छ नि हैन, त हेमोग्लोबिनको सिम्बल र तपाईँको यो प्लान्टमा पाउने क्लोरोफिलको सिम्बल पनि एक्ज्याक्टली द सेम छ भन्न भन्छ क्या हैन। सो त्यही भएर चाहिँ यो वान अफ द मोस्ट इम्पोर्टेन्ट न्युट्रिएन्ट्स हो हैन। यदि तपाईँको वेट 50 किलो छ भने हैन, तपाईँले 50 ग्राम अफ प्लान्ट लिनु हो भने चाहिँ तपाईँको बडीमा यस्तो मजाले चाहिँ तपाईँको बडीमा एउटा ब्लड फ्लो हुन्छ हैन यो प्लान्टले गर्दाखेरि हैन, जसले गर्दाखेरि चाहिँ तपाईँको बडीमा कुनै पनि डिफेक्ट भइरहेछ अथवा कुनै पनि भाइरसले अट्याक गरिरहेछ अथवा तपाईँको बडीमा कुनै सेल ड्यामेज भइरहेछ हैन, अथवा कुनै पनि न्युट्रिएन्ट्सको कमी भइरहेछ भने हो त्यसलाई चाहिँ रिपेयर गर्ने काम, त्यसलाई फुलफिल गर्ने काम त्यो प्लान्टले गर्छ क्या। सो त्यही भएर चाहिँ क्लोरोफिललाई चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट न्युट्रिएन्ट्सको रूपमा चाहिँ मानिएको हो हैन। सो त्यो कुरा मैले किन भनेको भन्दाखेरि नि हैन, तपाईँ यसो विचार गर्नु हैन, जति पनि जनावरहरू हुन्छ नि हैन, तपाईँको घरमा अथवा डग क्याटहरू छ भने यदि विचार गर्नु, जब कुकुर बिरालोहरू बिरामी हुँदाखेरि हैन उ त डाइरेक्ट घरबाट बाहिर निस्केर घाँस खान जान्छ क्या, घाँस खान थाल्छ हैन। इभन तपाईँको बाघ पनि बिरामी भयो भने उसले पनि घाँस खान थाल्छ क्या हैन। तपाईँले गुगलमा गएर हेर्न सक्नुहुन्छ यो कुरा चाहिँ हो। भनेपछि जनावरहरूलाई थाहा छ क्या हामी बिरामी भयो भने चाहिँ के गर्ने भन्ने कुरा चाहिँ एक्ज्याक्टली उनीहरूलाई थाहा छ हैन। वी आर अल्सो दिस सोसल एनिमल, त्यो कुरा हामीलाई थाहा छ भने चाहिँ हामी सोसल एनिमल भएको नाताले हाम्रो बडीको डिजाइनिङ पनि प्लान्ट बेस्ड डाइट नै भएको हैन, अनि प्लान्ट खानाको लागि नै यो बडीको डिजाइनिङ चाहिँ भएको हैन। सो हामीले पनि यदि क्वान्टिटी 50 किलोको हुन्छ भने 50 ग्राम अफ यदि प्लान्ट लियो भने चाहिँ 100% हाम्रो बडीमा एकदम इफेक्टिभ रिजल्ट आउँछ हैन। अनि कुनै पनि रोगसँग लड्नको लागि चाहिँ हाम्रो बडीले 100% सक्षम चाहिँ हुन्छ। सो अगाडि नै तपाईँलाई मैले भनेको थिएँ हैन, लेट योर फुड विथ द मेडिसिन एन्ड मेडिसिन विथ द फुड भन्ने कुरा हैन। सो फुड चाहिँ कति बेला मेडिसिन बनिन्छ भन्ने कुरा चाहिँ तपाईँले अब म तपाईँलाई भन्न आँटेछु। जुन तपाईँको वेट कति छ हैन हो त्यसलाई मल्टिप्लाई बाई 10 गरेर तपाईँले खानु हो भने चाहिँ त्यति बेला तपाईँको फुड चाहिँ एज अ मेडिसिनको रूपमा त युज हुन्छ क्या बडीमा हैन। अनि त्योभन्दा पनि तपाईँले बेसी खानु भने अझै ज्यादा इफेक्टिभली तपाईँको बडीमा एज अ मेडिसिनको रूपमा चाहिँ युज हुन्छ। इभन तपाईँको प्लान्ट होस् या तपाईँको कुनै पनि फ्रुट्स होस् हैन हो त्यो कुराहरू चाहिँ हैन। अनि एउटा फेमस सेयिङ पनि छ नि हैन, एन एप्पल अ डे किप्स डक्टर्स अवे भनेर भन्छ नि। भनेपछि त्यो भन्नुको कारण के भन्दाखेरि तपाईँको एउटा एप्पलमा चाहिँ धेरै प्रकारको अलमोस्ट एभ्री न्युट्रिएन्ट्सहरू एभाइलेबल हुन्छ क्या हैन। त्यही भएर चाहिँ एउटा एप्पल खाने बित्तिकै हैन डक्टरलाई चाहिँ भेट्नु पर्दैन भन्न चाहिँ भनेको हैन। तर यो सेयिङ एउटा एप्पल खाँदैमा चाहिँ अब बिरामी हुँदैन भन्ने कुरा गरौँ भन्दा पनि हैन, तपाईँले एउटा एप्पल खानको लागि 5 मिनट लाउनु भयो अरे, 5 मिनट एउटा एप्पल खायो हैन, त्यो 5 मिनट एउटा एप्पल खाएकोले चाहिँ हेल्थ राम्रो हुन्छ भन्ने हुँदैन क्या। तपाईँले बाँकी 23 घन्टा 55 मिनट चाहिँ के गर्दै हुन्छ भन्ने कुरामा भर पर्छ नि त हैन। भनेपछि एक्ज्याक्टली तपाईँको ओभरअल डेको डायट चाहिँ राम्रो हुनु पर्यो हैन, अनि मात्र तपाईँले चाहिँ हेल्दी लाइफ जिउन सक्नुहुन्छ अथवा तपाईँलाई कुनै पनि डिजिज चाहिँ लाग्दैन हैन। सो अब यो एन एप्पल अ डे किप्स डक्टर्स अवे भन्दा पनि हैन यो कोटलाई हटाएर चाहिँ तपाईँले 50 × 10 500 ग्राम अफ फ्रुट्स अ डे किप्स डक्टर्स अवे, यो चाहिँ 100% ग्यारेन्टी हो हैन। भनेपछि यो कुरा चाहिँ बुझ्नु पर्यो हामीले। सो अन्तिममा यसको साथसाथै अब हामीले गर्नुपर्ने कुरा के छ भन्दाखेरि हैन केही कुराहरू गर्नुपर्छ यसको साथसाथै हामीले। यदि यो कुरा गरिएन भने नि फेरि हैन यसको यत्रो हामीले गरेको मेहनतको चाहिँ अब खेरा जान्छ हैन। अब गर्नुपर्ने कुरा के भन्दाखेरि फर्स्ट थिङ इन द मर्निङ तपाईँको 40 मिनटको सनबाथ तपाईँले गर्नुपर्ने हुन्छ भनेर भन्छ क्या यसमा चाहिँ। तपाईँको सनबाथ भनेको घामको रोशनी लिनुपर्ने हुन्छ 40 मिनट, तपाईँले हप्तामा 5 दिन चाहिँ तपाईँले यो गर्नुपर्ने हुन्छ। यो त कम्पलसरी नै हो हैन।
त्यसपछि कुनै पनि प्रकारको प्याक्ड फुडहरू, इन्डस्ट्रियल फुडहरू, जङ्क्स फुडहरू एभोइड हैन। माछा मासु एभोइड, किनभने यो प्लान्ट बेस्ड डाइट हो हैन। माछा मासु एभोइड। त्यसपछि डेयरी प्रोडक्ट्स बन्द, दुध, दही, घिउ, पनिर, टोफु बन्द हैन। डेयरी प्रोडक्ट्सहरू सब बन्द भनेपछि नो मिट, नो फिस, नो एग, नो डेयरी प्रोडक्ट्स, प्योर भेगन डाइट भन्छ यसलाई हैन। सो यो कुराहरू एभोइड गर्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि सो डेयरी प्रोडक्ट्स चाहिँ किन बन्द गरेको भन्दाखेरि हैन, किनभने यो प्लान्ट बेस्ड डाइट हो क्या। प्लान्टबाट एनिमल प्रोडक्ट हामी लिन्नौँ यसमा हैन। एनिमल प्रोडक्ट चाहिँ हामी कन्ज्युमै गर्दैनौँ यो डाइट प्लानमा चाहिँ हैन। अनि फेरि अब हामीलाई लाग्न सक्छ कि फेरि त्यो दुध खाएन भने के पाइँदैन अरे, त्यो क्याल्सियम हैन। क्याल्सियम सबैको माइन्डमा त्यही आउँछ नि त, क्याल्सियम भन्ने कुरा हैन। यो क्वेसन तपाईँसँग दिमागमा छ भने चाहिँ हैन, दुधको बारेमा र क्याल्सियमको बारेमा मैले मजाले एउटा पोडकास्टमा भनिदिएको छु हैन। हाम्रो हेल्थ पोडकास्ट छ, त्यहाँ तपाईँले मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ हैन। त्यहाँबाट तपाईँले मजाले बुझ्नुहुन्छ कि के हो कुरा भन्ने कुरा चाहिँ। सो यसको साथसाथै तपाईँले हैन फिजिकल एक्टिभिटी लाइक योगा, मेडिटेसन अथवा तपाईँको कुनै पनि प्रकारको जिम अथवा स्विमिङ, डान्सिङ हैन, एनिथिङ तपाईँले कुनै न कुनै प्रकारको फिजिकल एक्टिभिटी गर्नुपर्ने हुन्छ हैन। एटलिस्ट 45 मिनट अथवा 1 घन्टा तपाईँले गर्न सक्नुहुन्छ हैन। सो त्यसको साथसाथै तपाईँले महिनामा 1 दिन अथवा हप्तामा 1 दिन फास्टिङ बस्नुपर्ने हुन्छ हैन। त्यसपछि तपाईँको डिकोसन भन्छ। डिकोसन भनेको तपाईँको यो प्लान्टहरू, पत्ताहरूको चाहिँ काढा बनाएर खान सक्नुहुन्छ हैन। अनि ह्याभ र फ्रुट्स एन्ड भेजिटेबल एज मच एज यु क्यान। तपाईँले फ्रुट्स र भेजिटेबल्स चाहिँ जति पनि तपाईँले खान सक्नुहुन्छ हैन। सो यो कुराहरू यसको बारेमा अझै तपाईँ डिपली बुझ्न चाहनुहुन्छ भने हैन, अल्टरनेटिभ फुडहरू तपाईँ कन्ज्युम गर्नु चाहनुहुन्छ भने चाहिँ हैन, एउटा PDF फाइलमा चाहिँ मैले डाइट प्लान डिजाइन गरेर लिएर आएको छु हैन। त्यो लिङ्क इन द डिस्क्रिप्सन, यु क्यान डाउनलोड इट फ्रम देयर। So alright guys, if you love my content, make sure you like the video, share the video, subscribe my channel, and don't forget to comment the question below. Thank you very much. Thank you.